हेलो नमस्ते साथी स्वागत है तभी हम चैनल नेपाल इंजीनियर्स लोकसेवा सोलुशन में आज को भिडियो में गंडकी प्रदेश बेस्ट मनेर चाहे एसिस्टेन्ट सब इंजीनियर सब इंजीनियर दुबई को लगी एट पचासवटा सेट लिति तब ऑवर्सियर कुन क्वेश्चन इस बार चाहे एसिस्टेन्ट को लगी कस्तों टाइप को पढ़् पड़े तो मैंने साथ ही एसिस्टेन्ट सब इंजीनियर को धरवा सेट अपड भैस प्रदेश नंबर एक को बेस्ट में र बागमती प्रदेश को बेस्ट में भी धरें क्वेश्चन राखे यूट्यूब चैनल में हेन्नहला हम चैनल सब्सक्राइब करें गंडकी प्रदेश को तैयारी कर सकूँ और साथ ही जो एग्जाम को सकूल सेंट्रल लेवल क्यान के, के, केल सब कोटे टेक्निकल टेक्निकल चाहे कोशन लगो पचासवटा को हेन हो रहा को डाउट भो क्वेश्चन लेखर अस को सही उत्तर के होता तब को सजेसन र सुझाव चाहे कोमेंट में लेख्हलाचन नंबर दिएजना चाह कोमेंट में रिप्लाई करमेंट में रिप्लाई कर सबजा तेज में चाहमेंट कर ठीक में चाहे दो दोहो उत्तर भी हो लोकसभा में भिडियो इंडसम हेनुला रईव हेन हो रहा चाहिए कमेंट में लिखना होगा आपको सजेसन र सुझाव लिखना हो जाऊ आज कोचन को पेलो नंबर त एट इक्वेटर एमाउंट अफ डिप इज इक्वेटर में एमाउंट अफ डिप कीरो जीरो डिग्री खास में जीरो हो एट इक्वेटर एमाउंट अफ डिप इज जीरो जीरो डिग्री इसको सही उत्तर हो अब क्वेश्चन नंबर दुई एक्जापल फोर लेभल सर्फेस लेवल सर्फेस यो धेरेपटक सोधे हो सर्फेस अफ स्टील लेक त सी इसको सही उत्तर अब होन नंबर तीन में चेन सर्वेइंग इज वेल एडप्टेड फोर वेल एडप्टेड फोर कैक चेन सर्वेइंग वेल एडप्टेड के को लगी तीन को सही उत्तर स्मॉल एरिया इन ओपन ग्राउंड यो धेपटक सोधे को हो र प्रदेश नम्बर एक र बागमती प्रदेशको क्वेसनहरू पनि सोलुसन अपलोड भइसकेको छ सब्जेक्ट वाइज पनि छ जुन क्वेसनको तपाईँहरू चाहिन्छ होइन जुन जुन सब्जेक्टको चाहिन्छ सब्जेक्ट, सब्जेक्ट वाइज पनि छ त्यही भएर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनु होला साथै लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला जब भ्याकेन्सीहरूको पनि अपडेट आइरहेको छ अब क्वेसन नम्बर चारमा के छ राइज एन्ड फल मेथड इज युज फोर राइज एन्ड फल मेथड चाहिँ के को लागि युज गर्छ त चारको चाहिँ सही उत्तर हुन्छ बोथ बी एन्ड सी डिफ्रेन्सियल लेभलिङ र चेक लेभलिङको लागि राइज एन्ड फल मेथड युज गर्ने गर्छ अब क्वेसन नम्बर पाँचमा छ द मस्ट अफ स्टोन पोजेज स्पेसिफिक ग्राभिटी इन द रेन्ज अफ मस्ट अफ स्टोन पोजेज स्पेसिफिक ग्राभिटी इन द रेन्ज अफ पाँचको चाहिँ सही उत्तर हुन्छ तपाईँको सी टु पोइन्ट फोर टु टु पोइन्ट नाइनसम्म हुन्छ यसको रेन्जमा चाहिँ मोस्ट अफ द स्टोनको स्पेसिफिक ग्राभिटी हुन्छ अब क्वेसन नम्बर छमा छ द सिभ नम्बर युज इन द फाइनेस मोडुलस टेस्ट द सिभ नम्बर युज इन द फाइनेस मोडुलस टेस्ट अफ सिमेन्ट इज फाइनेस मोडुलस टेस्ट अफ सीमेंट इज सिक्स को लगी सही उत्तर हो नाइन सीव नंबर सोधे ये धेरे पटक लोकसवा में आइस क्वेश्चन हो अब को नंबर सात में किस्टेम्पर इज यूज अन डिस्टेम्पर कह यूज सात को सही उत्तर हो प्लास्टर सर्फेस अन अनएक्सपोज वेदर त तो, वेदर कंड अनएक्सपोज वेदर कंडीशन में प्लास्टर सर्फेस में चाहटेम्पर यूज करने कर नंबर आठ में स्मिथ टेस्ट अफ स्टोन इज परफॉम टू फाइन्ड आउट स्मिथ टेस्ट कति बेला चाहिँ युज गरिन्छ त पर्फर्म गरिन्छ त आठको चाहिँ सही उत्तर हुन्छ द इन द पर्जेन्स अफ फाइन्ड आउट द पर्जेन्स अफ स स सोलुबल मेटेरियल स्मिथ टेस्ट अफ स्टोन इज पर्फर्म टु फाइन्ड आउट द पर्जेन्स अफ सोलुबल मेटेरियल त ए चाहिँ सही उत्तर हुन्छ अब क्वेसन नम्बर नौमा के छ इफ डब्लु इज द युडियल अन सर्कुलर स्ल्याब अफ रेडियस आर फिक्स्ड एट इन्ड फिक्स्ड एट इट्स इन्ड द मैक्सिमम पॉजिटिव रेडियल मोमेंट एट इट्स सेंटर इज द मैक्सिमम पॉजिटिव रेडियल मोमेंट इसको सही उत्तर कौन हो नौ कोई सही उत्तर सी होता आर स्क्वायर बाय सिक्सटिन इफ डब्लु इज द युडिएल अन सर्कुलर स्ल्याब अफ रेडियस आर दिइसकेको छ भने द म्याक्सिमम पोजिटिभ रेडियल मुभमेन्ट एट इट्स सेन्टर डब्लुआर स्क्वायर बाई सिक्सटिन हुन्छ अब युडिएलको केसमा त तपाईँहरूलाई थाहै छ डब्लु डब्लुएल स्क्वायर बाई एट खासमा हुन्छ होइन तर यो रेडियसको लागि होइन रेडियसको लागि छ होइन डाइमिटरमा कन्भर्ट गर्नुभयो भने आर इजिकल टु डिवाई टू हुन्छ त्यसरी नै डब्लुएल स्क्वायर बाई सिक्सटिन भएको होला यसमा त्यही भर सी में लगन हो यदि रेडियस अनि सर्कुलर स्लैब को केस आउदाखे अब क्वेश्चन कुछ, नंबर टेन में के बीम इज सेड टू बी लोडेड इन प्योर बेंडिंग व्हेन प्योर बेन्डिंग को केस के होता तो बेन्डिंग मोमेंट इज कंस्टैंट खास में उत्तर हो खास में के होता तो प्योर बेन्डिंग में थ्योरी अफ सीम्पल बेन्डिंग ने के भाँ त इज अ कंडीशन अफ स्ट्रेस हो बेंडिंग मोमेंट इज एप्लाइड टू अ बीम विदाउट द साइमलटेनियजेंस अफ एक्ज सियरटोसनल फोर्सेस तर प्योर बोन्डिङमा के हुन्छ त ओन्ली अन्डर कन्सट्यान्ट बेन्डिङ मुमेन्टको केसमा सिन्स सेयर फोर्स जुन हुन्छ त्यसमा इज इक्वल टु इक्वल टु इक्वल टू जीरो भी होता विच इज इक्वल टू बी इक्वल टू जीरो होता सेयर फोर्स चाह जीरो हेन्स डी सही उत्तर होेन्डिंग मोमेंट इज कंस्टैंट हो रतई कतई बुक में चाहे बेन्डिंग मोमेंट इज चेन्जिंग लिनीयरली योगकुमार श्रेष्ठ को बुक में भी यह दी तर खास में डी इसको सही उत्तर होाँ अब क्वेसन नम्बर इलेभेनमा के छ युनिट वेट अफ आरसीसी इन केजी पर मिटर क्यूब यदि पीसीसी हुँदा चौबिस र आरसीसी हुँदा पच्चिस यो पनि याद गर्नुहोला धेरै पटक सोधेको क्वेसन हो इलेभेनको पनि अब क्वेसन नम्बर टुवेल्भमा के छ शेप अफ बेन्डिङ मोमेन्ट ओभर लेन्थ अफ बिम ह्याभिङ नो एक्सटर्नल लोड नो एक्सटर्नल लोड भनेको छ र सेप अफ बेन्डिङ मोमेन्ट भनेको छ ओभर लेन्थ अफ बिम ह्याभिङ नो एक्सटर्नल लोड छ भने लिनियर यस्तो केसमा ए चाहिँ सही उत्तर हुन्छ तर निम्स निम्सवालाहरूले यसको चाहिँ बी बी राखेको छ त्यो ध्यान दिनु होला अब क्वेसन नम्बर थर्टिनमा के छ तिनटो इज युज टु मेजर द तिनटोमिटर हामी किन युज गर्छौँ त थर्टिनको चाहिँ सही उत्तर हुन जान्छ कलर टेस्ट गर्नको लागि कलर मेजर गर्नको लागि टिन्टो मिटर चाहिँ युज गर्ने गर्छ अब क्वेसन नम्बर फोर्टिनमा छ द प्रोपर्टी अफ लिक्विड बाई भर्चु अफ विच मोलिकुल गेट एस एट्र्याक्टेड टु अनदर बडी इज नोन एज द प्रोपर्टी अफ लिक्विड बाई भर्चु अफ विच मोलिकुल गेट एट्र्याक्टेड टु अनदर बडी इज नोन एज फोर्टिनको चाहिँ सही उत्तर हुन्छ सी सिएडेसन द प्रोपर्टी अफ लिक्विड यसमा के छ मोलिकुल द प्रोपर्टी अफ लिक्विड बाई भर्चु अफ विच मोलिकुल गेट एट्र्याक्टेड टु द अनदर बडी भनेको छ नि त्यही भएर एडेसन हो तर यदि मोलिकुल टु मोलिकुल भन्दाखेरि कोहेसन हुन्थ्यो अब क्वेसन नम्बर फिफ्टिनमा के छ पिजोमिटर आर युज टु मेजर पिजो पिजोमिटर आर युज टु मेजर पिजोमिटर चाहिँ किन युज गर्ने गर्छ त भेरी लो प्रेसर मेजर गर्नको लागि अब क्वेसन नम्बर सिक्सटिनमा छ द हेड अफ वाटर रिप्रेजेन्टिङ इन केस अफ एचजीएल लाइन इज नोन एज यसको चाहिँ के हुन्छ त फ्ल्युइड मेकानिक्स खासमा एसिस्टेन्टमा छैन त्यही भएर पढ्नु पर्दैन योहरू अब सब इन्जिनियरमा छ सब इन्जिनियरवालाहरूको लागि त ठिकै भयो जो दुवैको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि त यो सेटहरू ठिकै छ र जो फिल्युइड मेकानिक्सहरू खासमा एसिस्टेन्टमा छैन बुझिराख्नु अब सिक्सटिनमा छ द हेड अफ वाटर रिप्रेजेन्टिङ इन केस टर रिप्रेजेंटिंग इन केस अफ एच जीएल लाइन इज नोन एज सिक्सटीन को सही उत्तर रेजिडुअल हेड बी इसको सही उत्तर द हेड अफ वाटर रिप्रेजेन्टिङ इन केस अफ एचजिएल लाइन इज नोन एज रेजिडोल हेड अर्को छ रहेको यसमा युनिफर्मिटी कोफिसियन्ट इन द इज द रेसियो अफ युनिफर्मिटी कोफिसियन्ट यो पनि अब सोइलको आयो सोइलको युनिफर्मिटी कोफिसियन्ट इज द रेसियो अफ के को रेसियो हुन्छ त जुन सियु इज इक्वल टु हुन्छ युनिफर्मिटी कोफिसियन्ट र सिसी इज इक्वल टु कोफिशिंट अफ कर्भेचर हो रहा फर्मुला चाहे के होताटीन को चाहिए इसको सही उत्तर डी सिक्सटी बाई डी टेन यूनिफर्मिटी कोफिशियंट को होशन नंबर एटीन में मिनिमम साइज अफ कोर्स एग्रीगेट इज कोर्स एग्रीगेट को मिनिमम साइज के होता तो एटीन को चाहिए सही उत्तर फोर पोइंट सेवेन फाइव देखि माथि कोर्स एग्रीगेट हो रहा चाहे को नंबर नाइन्टीन में के सा? क्वेसन नम्बर नाइन्टिनमा खासमा कोर्स एग्रिगेट जुन छ नि फोर पोइन्ट सेभेन फाइभ एमएममा रिटर्न हुने हो र फाइन एग्रिगेट फोर पोइन्ट सेभेन फाइभ एमएममा पास हुने हो यो पनि याद राख्नु अब क्वेसन नम्बर नाइन्टिनमा के छ द पिकनोमिटर इज युज टु डिटरमाइन पिकोनोमिटर एउटा एपराटस हो त्यो चाहिँ स्पेसिफिक ग्राभिटीको लागि चाहिँ युज गर्ने गर्छ खासमा पिकनोमिटर एपराइटसबाट चाहिँ स्पेसिफिक ग्राभिटी र अर्को चाहिँ वाटर कन्टेन्ट पनि त्यसबाट पत्ता लागिहाल्छ अब क्वेसन नम्बर ट्वेन्टीमा छ अफ फुल्ली सैचुरेटेड सोयल इज कल्ड फुल्ली सैचुरेटेड सोइल इज कल्ड इस ट्वेंटी को सही उत्तर हो टू फेज सिस्टम विथ सोइल एंड वाटर चाहो सही उत्तर होता सी टू फेज सिस्टम विथ सोइल एंड वाटर अब क्वेश्चन नंबर ट्वेंटी वन में द सर्फेस विथ अफ क्रैक साल नोट बी जेनरली नोट एक्सिड कति भाई बड़ी सर्फेस विथ अफ क्रैक्स साल नोट जेनरली एक्सिड ट्वेंटी वन कोई सही उत्तर होी पोइंट थ्री एम एम द सर्फेस विड्थ अफ क्रैक साल नोट एक्स साल नोट जेनरली एक्सिड जीरो पोइंट थ्री एम एम अब क्वेश्चन नंबर ट्वेंटी टू में डिजाइन अफ आरसीसी कैंटीलिवर बीम्स इज बेस्ड ऑन द रिजल्टेंट एट इसको so सही उत्तर कौन हो ट्वेंटी टू को सही उत्तर ए फिक्स्ड इंड डिजाइन अफ आरसीसी कैन बीम इज बेस्ड ऑन द रिजल्टेंट फोर्स एट फिक्स्ड इंड इसक सही उत्तर ए एन क्वेश्चन नंबर ट्वेंटी थ्री में रहे लैप स्प्लाइस इन टेंशन रेनफोर्समेंट इन्टेन्सन एन्फोर्समेन्ट आर पर्मिटेड फर बार्स कति एमएम बार भन्दा बढी भयो भने ल्याप एसप्लाइसेस चाहिँ युज गरिने गर्छ त ल्याप एसप्लाइस इन्टेन्सन एन्फोर्समेन्ट आर पर्मिटेड फर बार्स ट्वेन्टी थ्रीको चाहिँ सही उत्तर हुन्छ लेस देन थर्टी सिक्स एमएमसम्म चाहिँ ल्याप एसप्लाइस चाहिँ युज गर्न सकिन्छ ट्वेन्टी थ्रीको बी हुन्छ अब क्वेसन नम्बर ट्वेन्टी फोरमा छ मिनिमम नम्बर अफ बार इन सर्कुलर कोलममा चाहिँ मिनिमम नम्बर अफ बार छवटा हुनुपर्छ यो धेरै पटक सोधेको क्वेसन हो र रेक्टेङ्गुलरमा चाहिँ चार वा होगा डंडी अब क्वेश्चन नंबर क्वेश्चन नंबर ट्वेंटी फाइव में सब सीमेंट कंक्रीट इन व्हिच हाई कंप्रेसिव स्ट्रेस इज डिवलप्ड इज कॉल्ड सीमेंट कंक्रीट इन व्हिच हाई कंप्रेसिव स्ट्रेस इज डिवलप्ड आर्टिफिशियज कल्ड ट्वेंटी फाइव को सही उत्तर होता सी प्री स्ट्रेस्ड कंक्रीट सीमेंट कंक्रीट इन व्हिच हाई कंप्रेसिव स्ट्रेस इज हाई कंप्रेसिव स्ट्रेस इज डिवलप्ड इज कॉल्ड प्री स्ट्रेस कङ्क्रिट त्यस्तोलाई भन्छ अब क्वेसन नम्बर ट्वेन्टी सिक्समा छ द कन्स्ट्रक्सन अफ अ टेम्पररी स्ट्रक्चर रिक्वायर्ड टु सपोर्ट एन अनसेफ स्ट्रक्चर इज कल्ड रिक्वायर्ड टु सपोर्ट एन अनसेफ स्ट्रक्चर भनेको छ यस्तोबाट पनि क्वेसन आइरहेको हुन्छ जसलाई खासमा सोरिङ भन्छ तर लेबरहरू जसमा काम गर्छ खासमा यसका फोल्डिङ टु सपोर्ट द यसका यसका फोल्डिङहरू जुन गर्छ नि त्यो चाहिँ जसमा लेबर बस्छ आफ्टर वान पोइन्ट फाइभ वान पोइन्ट फाइभ मिटर पछि चाहिँ यसका फोल्डिङ बाँध्ने काम गर्छ र जहाँबाट बसेर चाहिँ काम गर्न मिल्छ त्यसलाई चाहिँ यसका फोल्डिङ भन्छ र कुनै घर यदि रोडभन्दा तल गयो भने त्यसलाई उठाउने बेलामा चाहिँ अन्डर पिनिङ अपरेसनबाट चाहिँ उठाउने गर्छ यो तिनवटा मध्ये एउटा चाहिँ सोधिने गर्छ याद गर्नुहोला अब क्वेसन नम्बर ट्वेन्टी सेभेनमा छ द मोस्ट कमनली युज मेटेरियल फर ड्याम प्रुफिङ इज ड्याम्प प्रुफिङको लागि मोस्ट कमनली युज मेटेरियल फर ड्याम्प प्रुफिङको लागि ट्वेन्टी सेभेनको चाहिँ सही उत्तर हुन्छ तपाईँको ए बिटुमिन ड्याम प्रुफिङ मेटेरियलको लागि र साथै जेनरल लेजिस्लेसन र अर्को चाहिँ एनवाला जुन क्वेसन छ दुई हजार चौहत्तरको त्यो पनि जेनरल लेजिसलेसनको प्लेलिस्टमा अपलोड भइसकेको छ भिडियोहरू सेम पुरानै हो तपाईँहरू त्यो पनि पढ्नुहोला त्यो चाहिँ लास्टको दुई तिनवटा क्वेसनमा काम लाग्छ अब क्वेसन नम्बर ट्वेन्टी एटमा छ द पोर्सन अफ ब्रिक अबटेन्ड बाई कटिङ अफ ब्रिक लेन्थ वाइज भनेको छ इन्टु टु डाइरेक्सन इज नोन एज ट्वेन्टी एटको चाहिँ सही उत्तर हुन्छ क्विन क्लोजर लेन्थ वाइज भन्दाखेरि क्विन क्लोजर तर ट्राइङ्गुलर टाइपले काट्दाखेरि किङ क्लोजर त्यसलाई भन्छ अब क्वेसन नम्बर ट्वेन्टी नाइनमा छ टर्बिडिटी इज मेन्ली यु ड्यु टु टर्बिडिटी इज मेन्ली ड्यु टु के को कारणले चाहिँ हुन्छ त ट्वेन्टी नाइनको चाहिँ सही उत्तर हुन्छ कुन ट्वेन्टी नाइनको सी हुन्छ कोलाइडल सोलिड्स टर्बिडिटी इज मेन्ली ड्यु टु कोलाइडल सोलिड्स ट्वेन्टी नाइनको सी हुन्छ अब क्वेसन नम्बर थर्टीमा छ मोस्टली युज कोगुल्यान्ट इज मोस्टली युज कोगुल्यान्ट इज थर्टीको चाहिँ सही उत्तर हुन्छ बी एलएम अब क्वेश्चन नंबर थर्टी वन में द डिटेन्सन टाइम इन अ सेप्टिक टैंक इज यूजुअली डिटेन्सन टाइम इन सेप्टिक ट्याङ्कको लागि चाहिँ थर्टी वान नम्बरको ट्वेन्टी टू टु ट्वेन्टी फोर आवर हुन्छ अब क्वेसन नम्बर थर्टी टूमा छ लिचेट इज अब्जर्भ इन ल्यान्ड फिल्डमा चाहिँ लिचेट अब्जर्भ हुन्छ सी सिएसको सही उत्तर हो अब क्वेसन नम्बर थर्टी थ्रीमा छ हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन टु विथ स्ट्यान्ड हाइड्रोलिक स्ट्रक्चर किन डिजाइन गर्छ त के स्ट्यान्ड गर्नको लागि कुन प्रेसर चाहिँ स्ट्यान्ड गर्नको लागि विथ स्ट्यान्ड गर्नको लागि थर्टी थ्रीको चाहिँ सही उत्तर हुन्छ हाइड्रोलिक जम्प अनि सिपेज फोर्स र हाइड्रोलिक प्रेसर त डी यसको सही उत्तर 33 को हुन्छ अब क्वेशन नम्बर 34 मा छ क्रिस्ट लेभल इज केप्ट लो विथ लार्ज गेट्स इन अ के मा चाहिँ क्रिस्ट लेभल इज केप्ट लो विथ लार्ज गेट्स इन अ थर्टी फोरको चाहिँ सही उत्तर हुन्छ तपाईँको डी ब्यारेजमा इन अ ब्यारेज क्रिस्ट लेभल इज केप्ट ल विथ लार्ज गेट्स इन अ ब्यारेज अब क्वेसन नम्बर थर्टी फाइभमा छ पिटोर ट्युब इज युज टु मेजर पिटोर ट्युब चाहिँ के को लागि मेजर गरिन्छ त थर्टी फाइभको चाहिँ सही उत्तर हुन्छ भेलोसिटी मेजर गर्नको लागि पिटोर ट्युब युज गर्ने गर्छ अब क्वेसन नम्बर थर्टी सिक्समा छ द स्ट्रक्चर प्रोभाइडेड वेयर नेचरल ड्रेनेज एन्ड केनाल मिट एट द सेम लेभल द स्ट्रक्चर प्रोभाइडेड वेयर नेचरल ड्रेनेज एन्ड केनाल मिट एट सेम लेभल इज 36 को चाहिँ सही उत्तर हुन्छ डी लेभल क्रसिङ सेम लेभल भनेको छ नि लेभल क्रसिङ हुन्छ अब क्वेशन नम्बर 37 मा छ 37 मा छ द स्ट्रक्चर प्रोभाइड नेचुरल ड्रेनेज यदि माथि गइदिँदाखेरि त्यस्तोमा चाहिँ सुपर पासेज भर्को चाहे नेचरल ड्रेनेज अलग तल तल होता खेल तो एक्डक्ट भाषा याद अब करंबर थर्टी सेवेन में के फर्स्ट वाटरिंग बिफोर सउइंग द क्रोप इज नोन एज द फर्स्ट वाटरिंग बिफोर सउिंग द क्रोप्स इज नोन एज थर्टी सेवेन कोई बी एस को सही सही उत्तर हो पिलो वाटरिङ त्यसलाई भन्छ पहिलो वाटरिङ पिलो वाटरिङ होइन द फर्स्ट वाटरिङ बिफोर सविङ द क्रप्स पहिलो इरिगेसन भन्छ अब क्वेसन नम्बर थर्टी एटमा छ इन रिभर ट्रेनिङ वर्क्स स्पर आर प्रोभाइडेड स्पर चाहिँ कहाँ प्रोभाइडेड गर्छ त स्पर चाहिँ कहाँ प्रोभाइड गर्छ त थर्टी एटको सही सही उत्तर हुन्छ ट्रान्सभर्स टु रिभर इन रिभर ट्रेनिङ वर्क्स स्पर्स आर प्रोभाइडेड ट्रांसवर्स टू रिवर अब क्वेश्चन नंबर थर्टी नाइन में सब मिनिमम ग्रेडिएंट इन हाईवे मिनिमम ग्रेडिएंट इन हाईवे इसको सही उत्तर कौन होटी नाइन को चाहिए सही उत्तर खासमा इन्डियन राइटरहरूमा हेर्दाखेरि वान पर्सेन्ट होला मिनिमम ग्रेडियन्ट तर नेपाली राइटरमा जिरो पोइन्ट फाइभ पर्सेन्ट छ त्यही भएर एज पर रोड स्ट्यान्डर्डलाई हेर्दाखेरि जिरो पोइन्ट फाइभमै लगाउनु तर खासमा इन्डियन राइटरको यदि क्वेसन आयो भने रिक्समा वान पर्सेन्ट धेरै ठाउँमा छ त्यो विचार गर्नुहोला जुन नेपाली राइटरमा होला त्यसमा कोपी पेस्ट गरेर रा, इन्डियन राइटरको वान पर्सेन्ट सा पी कोपी, कोपी अब क्वेश्चन नंबर फोर्टी में इन वाटर बाउंड मेकाडम रोड्स बाइंडिंग मटेरियल इज वाटर बाइंड बंड मेकाडम को लगी बाइंडिंग मटेरियल के यूज करने गर स्टोन डस्ट अब क्वेसन नम्बर फोर्टी वानमा छ रेजिंग अफ आउटर एज अफ रोड विथ रिस्पेक्ट टु इनर एज त त्यस्तोलाई के भन्छ त फोर्टी वानको चाहिँ सही उत्तर हुन्छ सुपर इलिभेसन खासमा भन्छ र सुपर इलिभेसनकै अर्को नाम क्यान्ट हो र ब्याङ्किङ पनि हो त्यही भएर यसको अल अफ द एबोभ भयो अब क्वेसन नम्बर फोर्टी टूमा के छ वेन क्यालकुलेटिङ द ओभरटेकिङ ओएसडी ओभरटेकिङ साइड डिस्टेंस द हाइट अफ द ऑब्जेक्ट एबोभ द रोड सर्फेस इज एज्युम्ड हाइट अफ द रोड एबोव द हाइट अफ द ऑब्जेक्ट एबोव द रोड सर्फेस इज एज्यूम्ड कति एम एम कति केंटिमीटर होने पे वेन क्याकुलेटर द ओवरटेकिंग साइड डिस्टेंस द हाइट अफ ऑब्जेक्ट एबोव द रोड सर्फेस इज एज्युम्ड फोर्टी टू कोई सही उत्तर होंड्रेड सेंटिमीटर अब क्वेश्चन नंबर फोर्टी फोर्टी थ्री में के था? फोर्टी थ्रीमा रहेको छ ड्रेन इज प्रोभाइडेड इन ड्रेन हामी कहाँ प्रोभाइड गर्छौँ हिल साइड रोडहरूमा चाहिँ फोर्टी थ्रीको चाहिँ सही उत्तर हुन्छ हिल साइडतिर हिलको भित्तातिर हिल साइडतिर ड्रेन प्रोभाइड गरिन्छ अब क्वेसन नम्बर फोर्टी फोरमा छ द इन्टरमिडिएट सपोर्ट द इन्टरमिडिएट सपोर्ट अन ब्रिज आर कल्ड द इन्टरमिडिएट सपोर्ट अन ब्रिज आर कल्ड यसलाई के भन्छ त बियरिङ वाल भन्छ कि एबोटमेन्ट कि पायर पायर खासमा इन्टरमिडिएट सपोर्ट हो फोर्टी फोरको डी हुन्छ एबोटमेन्ट दुवै साइडमा ब्रिजको एबोटमेन्ट हुन्छ र बिचबिचमा बीज पायरहरू हुन्छ होइन दुवै साइडमा एबोटमेन्ट हुन्छ ब्रिजको याद गर्नु होला अब क्वेसन नम्बर फोर्टी फाइभमा के छ द भ्यालु अफ द प्रोपर्टी विदाउट बिइङ डिसमेन्टल एट द इन्ड अफ युजफुल लाइफ पिरियड त यो हामी इस्टिमेसनमा पनि धेरै पटक डिस्कस गरिसके हो फोर्टी फाइव को सही उत्तर होलबेसन भैलू रिस्टिमेटिंग एंड कोस्टिंग को एवटाप्ट बाकी छेन प्लेलिस्ट में गए हेरू अब क्वेश्चन नंबर फोर्टी सिक्स में द फोर हंड्रेड स्क्वायर मीटर फोर हंड्रेड स्क्वायर मीटर सीमेंट कंक्रीट वन इंट टू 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 फोर छोर सेंटिमीटर थिक फ्लोर अफ सीमेंट रिक्वाइर्ड इज द फोर सेंटीमीटर छ वन सेंटिमिटर दिए जीरो पोइंट जीरो पोइंट बाइस हुन्थ्यो फोर सेन्टिमिटर छ भने जिरो पोइन्ट अठासी हुन्छ तर यसमा चाहिँ सही उत्तर दिएको छ बी जिरो पोइन्ट नाइन फोर मिटर क्युब हन्ड्रेड स्क्वायर मिटर सिमेन्ट कङ्क्रिटको लागि क्वान्टिटी अफ सिमेन्ट रिक्वायर्ड यसमा जिरो पोइन्ट नाइन फोर दिएको छ खासमा अब क्वेसन नम्बर फोर्टी सेभेनमा के छ फोर्टी सेभेनमा छ तपाईँको फोर्टी सेभेनमा छ द रिक्वायर्ड नम्बर अफ यसमा चाहिँ खासमा के मिस्टेक भएछ भन्दाखेरि होइन यसमा के मिस्टेक भएछ भन्दाखेरि नाइनको ठाउँमा एट हुनु पऱ्यो होइन ना? नाइनको ठाउँमा एट हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि एकै होइन चौरासी होइन अठासी र नब, नबे होइन चौरासी अठासी र नब्बे हुन्थ्यो है चौरासी अठासी र यहाँ असी हुन्थ्यो त्यसरी गर्दाखेरि खास में अठासी इसको सही उत्तर हो चौरास कति ठाँ ते भर अब तो बेला मा मा ते यो मिसिंट भे बेला जीरो पोइ नाइन फोर में क्वेश्चन बैंक में एटा में यह जीरो पोइंट नाइन फोर में लगाइन अब क्वेश्चन नंबर फोर्टी सेवेन में द रिक्वायड नंबर अफ ब्रिक নাইন ইঞ্চ যদি দিয়া ফ'ৰ পইণ্ট ফাইভ ইঞ্চ টু পইণ্ট টু ফাইভ ইঞ্চ ফৰ ৱন কুবিক মিটৰ মেজিনে বালক লাগি ভিডিঅ' অপলোড কৰা হেৰণ হ'ল ইষ্টিমেটিং এণ্ড কষ্টিংমেই ফ'ৰ্টি চেভেনটো সেই উত্তৰ হ'ব তো পাঁচ চৌ ছী নম্বৰ অফ ব্ৰিক

भ्यालु अफ कङ्क्रिट इज स्क्राप भ्यालु अफ कङ्क्रिट इज यसमा पनि धेरै बुकमा चाहिँ कति ठाउँमा ए छ नेगेटिभ छ होइन धेरै ठाउँमा नेगेटिभ छ तर खासमा यसको स्क्राप भ्यालु जहिले पनि पोजिटिभ हुन्छ कङ्क्रिटको केसमा अब क्वेसन नम्बर फिफ्टीमा के छ फिफ पोजिटिभ पनि हुन्न यो डिपेन्ड स्क्राप भ्यालु खासमा नेगेटिभ पनि हुन्छ होइन पोजिटिभ हुन् पनि हुन्छ कति बुकमा चाहिँ यो यो नेगेटिभ होला कति बुकमा चाहिँ यो सी छ त्यही भएर डिपेन्ड अपन द एज अफ कङ्क्रिट स्क्राप भ्यालुमा चाहिँ सीमा लगाउनु अब क्वेसन नम्बर फिफ्टीमा छ ब्रिक लाइनिङ इज मेजर्ड इन ब्रिक लाइनिङ चाहिँ केमा मेजर गर्न सकिन्छ त ब्रिक लाइनिङ स्क्वायर मिटरमा बिमा सहीमा लगाउनु होला निम्सहरूमा फेरि ए छ र यसमा पनि 49 मा पनि ए निगेटिभ छ त्यही भएर यसमा ध्यान दिनुहोला यसमा सी हुन्छ र यसमा बी हुन्छ हस्तो साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट करूला रो सुझाव र जनरल लेजिस्लेसन को भिडियो अपलोड नछोड़ न छोड़िकन इंग्लिश राली रा दुबई में हेर्नु होला बुझिन्छ अनि त्यसपछि ड्रइिंग को अपलोड छ एस्टिमेटिंग को अपलोड छ बिल्डिंग मेटेयल कंस्ट्रक्सन को अपलोड छ तब हेन सकू प्लेलिस्ट में अपलोड भइसकेको छ र रोडल सेट तो थुप्रे भइसकेको छ हस्त साथी यी भैं हम चैनल सब्सक्राइब करते जानु धन्यवाद